खाना नरुच्ने सिजनको लागि आज म हजुरहरूलाई घरमै सजिलैसँगले आँपको गुलियो अचार बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमरपन्ची फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। अहिले चाहिँ काठमाडौँमा एकदमै गर्मी बढेको छ है, 33-34 डिग्री पुगिसक्यो र यस्तो अवस्थामा खासै हामीलाई चाहिँ खाना रुच्दैन। त्यसको लागि चाहिँ आज एकदमै अमिलो पिरो गुलियो आँपको अचार बनाएर देखाउँदैछु। काँचो आँप लिए मैले, हल्का पाकेको आँप भए पनि हुन्छ, धेरै पाकेको चाहिँ लिनु हुँदैन। 1 किलो जति वा 750 ग्राम चाहिँ मैले लिएकी छु है। यसलाई यस्तो सेपमा मजाले काट्नु होला। पुरै काँचो लिनु भए पनि फरक पर्दैन, तर मलाई चाहिँ हल्का पाकेको भयो भने चाहिँ गुलियो गुलियो टेस्ट आउने भएकोले हल्का पाकेको लिएकी छु मैले चाहिँ। यो चाहिँ लगभग 70 रुपियाँमा चाहिँ 1 केजी जति मजाले पाइन्छ, त्यस्तो महँगो पनि छैन है। र गाउँतिरको भयो भने चाहिँ अझै फ्रेस अझै मिठो हुने गर्दछ। यसरी एउटै साइजको सकेसम्म बनाएर काट्नु होला है। हेर्नुहोस् है त, यो सिजनमा चाहिँ आँपको अचार नखाइकन मलाई चाहिँ चित्तै बुझ्दैन है। र खास गरेर आँपको चाहिँ पछिसम्म खान मिल्ने अचार पनि बनाउँदैछु म चाहिँ है। यो चाहिँ गुलियो भयो, त्यो चाहिँ अमिलोवाला जुन ट्रेडिसनल हाम्रो नेपाली अचार, त्यो पनि बनाउँदैछु, हजुरहरूले हेर्न नबिर्सिनु होला। र सोप 1 चम्चा चाहिन्छ, जिरा आधा चम्चा, धनिया आधा चम्चा, यो चाहिँ प्याजको सिड्सहरू चाहिँ 1 पिन्च चाहिन्छ है, मुग्रेला पनि भनिन्छ यसलाई। तेल 3 चम्चा जति जुनै लिनु भए पनि हुन्छ। तेल चाहिँ कालो नुन वा बिरे नुन आधा चम्चा, बेसार चाहिँ आधा चम्चा लिएकी छु। र हामीलाई नहुने भनेको चाहिँ सोप अथवा यो मेथी आधा चम्चा, अनि चिनी चाहिँ स्वादअनुसार लिन सक्नुहुन्छ। मैले 9 चम्चा लिँदैछु। तेजपत्ता एउटा, हिङ 1 पिन्च, रातो धुलो खुर्सानी स्वादअनुसार मैले आधा चम्चा लिएँ, ल्वाङ 3टा र सुकमेल 3टा। हजुरहरूलाई धेरै मसला मन पर्दैन भने ल्वाङ, सुकमेल, जिरा र धनिया चाहिँ नराख्नु भए पनि हुन्छ है त। र त्यसपछि यसरी तेलमा चाहिँ मेथी चाहिँ हल्का गोल्डन ब्राउन वा डार्क ब्राउन नहुन्जेल हामीले यसरी फुराउनु पर्छ है। तेजपत्ता राखेँ, तेजपत्ताले चाहिँ एकदमै मिठो, एकदमै राम्रो स्मेल दिन्छ है, मिठो खालको स्मेल। मगमग बास्ना आइसक्यो तेजपत्ता चाहिँ फ्राई गर्दाखेरिको। र त्यसपछि अब यसमा चाहिँ मुग्रेला हाल्दैछौँ हामी है। यो चाहिँ प्याजको सिड्स हो है। त्यसपछि जिरा, धनिया र यो सोप चाहिँ छुट्याउने नहुने चिज हो है। ल्वाङ सुकमेल पनि हालेँ। कसैलाई चाहिँ धेरै मसला मन पर्दैन, त्यही भएर ल्वाङ सुकमेल, जिरा, धनिया चाहिँ मैले नराखे पनि हुन्छ भनेकी हुँ। मलाई चाहिँ टन्न मसला भएको ट्वाक्क परेको अमिलो पिरो गुलियो मनपर्छ। त्यसपछि कालो नुन राखेँ मैले आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, साथसाथै चिनी हाल्दैछु, बेसार पनि आधा चम्चा राखेँ है। चिनी हालिसकेपछि चिनीलाई हल्का क्यारामलाइज हुन चाहिँ दिनु होला है। पानी 1 कप चाहिँ तयार गरेर राखेकी छु मैले यसमा राख्नको लागि है। हजुरहरूले पनि त्यस्तै गर्नुहोला। हजुरहरूलाई चाहिँ मैले कुनै रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा पनि कमेन्ट गर्नुहोला है त। र साथसाथै मेरो च्यानल अमरपन्ची फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, र मन परेन भने चाहिँ डिसलाइक पनि गर्न सक्नुहुन्छ हजुरहरूले है। र हजुरहरूलाई चाहिँ आँपको गुलियो अचार मनपर्छ कि अमिलो त्यो ट्रेडिसनलवाला जुन छ नि त्यो मनपर्छ, एकचोटि कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है। मैले चाहिँ त्यो पनि बनाउनलाई तयार गरेर राखेकी छु है। लगभग 3-4 दिनपछि सायद अपलोड गर्छु होला त्यो पनि। यो अचार पनि हामीले फ्रिजमा 1 हप्तासम्म मजाले स्टोर गर्न सक्छौँ। र यसरी आँपलाई राखिदिएँ। यो अचार चाहिँ बालबालिकादेखि वृद्धसम्म सबैले मन पराउँछन्। खास गरेर काँचो आँप खानुको फाइदा पनि धेरै छ। यसमा प्रोटिन पनि पाइन्छ र फाइबरको मात्रा पनि धेरै हुन्छ, तर मात्रा मिलाएर खानु होला किनभने यसमा चिनी छ है। हजुरहरू डाइटिङमा हुनुहुन्छ भने चिनीको सट्टामा सक्खर राख्न सक्नुहुन्छ, र एकदमै कम मात्रा राख्दाखेरि पनि यो अचार मजाले तयार हुन्छ है। 1 कप पानी राखिदिएँ मैले। अब यसलाई हामी ठ्याक्कै 10 मिनट चाहिँ मजाले पकाउनु पर्छ है। यसको भित्रसम्म मसला र चिनीको झोल नजाउन्जेल चाहिँ अचार मिठो हुँदैन है। यो अचार बनाउँदाखेरि बोक्रा निकाल्न पनि सक्नुहुन्छ। थोरै मैले फुड कलर पनि राखेँ है कलरको लागि, तर हजुरहरूलाई मन पर्दैन भने चाहिँ फुड कलर नराख्नु भए पनि हुन्छ। मैले थोरै अरेन्ज रेड फुड कलर चाहिँ युज गरेकी हुँ है।
थोरै भेनेगर 2 चम्चा राखेँ लामो समयसम्म राख्ने हो भने मात्रै राख्नु होला यो चाहिँ है र हिङ राख्दैछु एक पिन्च जति फ्रिजमा राख्नु भयो भने चाहिँ 1 महिना जति नै बिग्रिँदैन है हजुरहरूलाई यो अचार लामो समयसम्म नबिग्रनको लागि एउटा ट्रिक सेयर गर्दैछु त्यो चाहिँ म लास्टमा भन्छु है त त्यही भएर भिडियो अन्तिमसम्म हेर्नु होला र यो भिडियोलाई 10 मा कति दिनुहुन्छ तल कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नु होला है त हेर्नुस् त कति मज्जाले तयार भइसकेको छ र खास गरेर अचार भनेको चाहिँ अमिलो पिरो मात्रै हुने गर्दछ र यो डिफ्रेन्ट खालको अचार खाँदाखेरि चाहिँ अलिकति हजुरहरूलाई खाना पनि अलि धेरै रुच्छ है र यतिको हुन्जेल हेर्नु त यो लगभग डार्क कलर नआउन्जेल यसरी पकाउनु पर्छ हेर्नुस् त कस्तो खाउँ लाग्दो अचार तयार भइसकेको छ स्टोर गर्नको लागि चाहिँ पुरै चिसो हुन दिनु होला है म चाहिँ टेस्ट पनि गर्दैछु मेरो मुखबाट पानी आइसक्यो खाना रोटी नान परोठा जेसँग खानु भए पनि हुन्छ एकदमै टेस्टी छ है अमिलो पिरो गुलियो तयार भइसकेको छ एकदमै मिठो बनेको छ यसलाई लामो समयसम्म स्टोर गर्नको लागि हजुरहरूले सकेसम्म सिसाको भाँडामा नै युज गर्नु होला यो चाहिँ एउटा ट्रिक हो है एयर टाइट युज गर्नु भए पनि हुन्छ हुन त प्लास्टिकको बोतलमा स्टोर गर्दा पनि हुन्छ तर खासै हाइजिनिक हुँदैन है र यो बट्टा चाहिँ एकदम सुक्खा हुनुपर्छ थ्यांक यू सो मच फर वाचिङ बाइ बाइ